नमस्कार सबैलाई। आज मैले इलेक्ट्रिकल इन्जिनियरिङ अन्तर्गत करिब 30 मल्टिपल चोइस क्वेसनहरू लिएर आएको छु। यो हामीले विद्युत प्राधिकरणको लेभल 3, 4 र 5 को लागि उपयोग हुने गर्दछन् र प्रश्नहरू यस प्रकार छन्। प्रश्न नम्बर 1 मा रहेको छ, दुईवटा रेसिस्टेन्सलाई प्यारललमा जोड्दा टोटल रेसिस्टेन्स कति हुन्छ? यसको उत्तर तपाईँहरूलाई थाहा नै छ। यसको उत्तर चाहिँ दुवैको छुट्टा छुट्टै नापभन्दा कम हुने गर्दछ, प्यारललमा जोड्दा घट्ने गर्दछ। त्यसै गरी 2 नम्बर रहेको छ, इन्डक्टेन्सलाई सिरिजमा जडान गर्दा के हुन्छ? इन्डक्टेन्स र रेसिस्टेन्सको एउटै हुन्छ, सिरिजमा जडान गर्दा नाप बढ्ने गर्दछ। यसको उत्तर रहेको छ, सबैको मानलाई जोडिन्छ। क्वेसन नम्बर 3 मा रहेको छ, क्यापेसिटरलाई सिरिजमा जोड्दा के हुन्छ? क्यापेसिटरको चाहिँ रेसिस्टेन्सको भन्दा उल्टो हुने गर्दछ, सिरिजमा घट्ने गर्दछ। त्यसैले उत्तर रहेको छ अप्सन ए, दुवैको छुट्टा छुट्टै नापभन्दा कम। 4 नम्बरमा रहेको छ, किलोवाट आवर मिटर कस्तो प्रकारको मिटर हो? केडब्ल्युएच मिटर हुन्छ। यो कस्तो प्रकारको मिटर हो त? यो रेकर्डिङ प्रकारको मिटर हो। 5 नम्बरमा, कुनै पनि एमिटरको क्षमता बढाउन के प्रयोग गरिन्छ? यसको उत्तर रहेको छ, साउन्ड रेसिस्टेन्स प्रयोग गरिन्छ। 6 नम्बरमा रहेको छ, ग्राहककोमा एचडी मिटरिङ युनिट कटआउट फ्युज वा आइसोलेटर भन्दा कतापट्टि जडान गर्नुपर्दछ? अगाडि पछाडि जता जोडे पनि हुन्छ, जोड्न हुँदैन भन्ने रहेको छ। र यसको उत्तर चाहिँ रहेको छ, ग्राहककोमा एचडी मिटरिङ युनिट कटआउट फ्युज वा आइसोलेटर भन्दा अगाडि जडान गर्नुपर्छ। 7 नम्बरमा, ग्राहककोमा कति केबिए भन्दा माथि डिमान्ड मिटर जडान गर्नुपर्दछ? ग्राहकले सर्टेन केबिए भन्दा माथि अर्को डिमान्ड चार्ज पनि तिर्नुपर्ने हुन्छ र डिमान्ड मिटर 25 केबी भन्दा माथिकोलाई डिमान्ड मिटर जडान गर्नुपर्दछ। त्यस्तै गरी ग्राहककोमा कति केबी भन्दा माथि 2 मिटर मेन र चेक जडान गर्नुपर्दछ? 2 मिटर कति केबी भन्दा माथि जडान गर्नुपर्दछ भन्दा यसको उत्तर रहेको छ, 5 MVA लोड वा सोभन्दा माथि। 9 नम्बरमा, ग्राहकले कति केबिए वा सोभन्दा बढी विद्युत शक्ति लिँदा निजी ट्रान्सफर्मरको प्रयोग गर्नुपर्दछ? ग्राहकले एउटा प्राइभेट ट्रान्सफर्मर इन्स्टल गर्नुपर्ने हुन्छ, त्यो कतिको लागि भन्दा 50 केबिए भन्दा माथिको लागि। त्यसै गरी लो टेन्सन सप्लाई अन्तर्गत कतिसम्म मात्र सिङ्गल फेज सप्लाई दिन सकिनेछ? यसको उत्तर रहेको छ, 30 एम्पियरसम्म सिङ्गल फेज दिइन्छ, त्योभन्दा माथि 3 फेज युज गर्नुपर्ने हुन्छ। 11 नम्बरमा, सर्किट ब्रेकरलाई सूचना केले दिन्छ? कुनै लाइनमा फल्ट आयो भने सर्किट ब्रेकरलाई सूचना दिनुपर्ने हुन्छ उसले ब्रेकिङ एक्सनको लागि, र त्यो सूचना रिलेले दिने गर्दछ। रिलेबाट सिग्नल पाएपछि सर्किट ब्रेकर अपरेट हुने गर्दछ। 12 नम्बरमा, डिसी सप्लाई सिस्टममा फ्युज कता राखिन्छ, कुन सप्लाईमा राखिन्छ? यसको उत्तर रहेको छ, दुवै पोजिटिभ र नेगेटिभ सप्लाई दुवैमा राख्ने गरिन्छ। 13 नम्बरमा रहेको छ, साधारणतया 2 पोलको बिचको दूरी कति हुन्छ? यसको उत्तर रहेको छ, 50 मिटर। 14, नेपालको धेरै लाइन कस्तो छ? ओभरहेड छ कि अन्डरग्राउन्ड छ कि कस्तो छ? नेपालको धेरै जस्तो लाइन माथिबाट छ, जमिन माथिबाट छ, ओभरहेड रहेको छ। 15 नम्बरमा, एसिबीमा उत्पन्न हुने आगोको ज्वाला निभाउन के को प्रयोग गरिन्छ? सर्किट ब्रेकरको एक्सन हुँदाखेरि आर्क उत्पन्न हुने गर्दछ, त्यो आर्कलाई एक्सटिङ्विस गर्नको लागि एसिबीमा नामले नै भन्छ इयर सर्किट ब्रेकर, सो युज इयर युज गरिन्छ। हावा उत्तर रहेको छ, मेगरमा कुन प्रकारको पावर दिइन्छ? मेगर भनेको एउटा इन्सुलेसन रेसिस्टेन्स अथवा हाई रेसिस्टेन्स मेजरिङ गर्ने एउटा इन्स्ट्रुमेन्ट हो, त्यसमा ब्याट्रीबाट पावर दिइन्छ। 17 नम्बरमा, मेगर सञ्चालन गर्न कति भोल्टेज आवश्यकता पर्छ? यसको उत्तर रहेको छ, 100 भोल्टेज। 18 नम्बरमा रहेको छ, कुन प्रकारको भोल्टमिटरबाट थोरै भोल्टेज नाप्दा सही नाप पाउन सकिन्छ? थोरै भोल्टेज नाप्दा पनि सही नाप कुन प्रकारको भोल्टमिटरबाट पाउन सकिन्छ भन्दा यसको उत्तर रहेको छ, डिसी पोटेन्सियोमिटरबाट। 19 नम्बरमा, पावर फ्याक्टर मिटरमा कतिवटा करेन्ट सर्किट हुन्छ? करेन्ट सर्किट कतिवटा हुन्छ त नि भन्दा यसको उत्तर रहेको छ, एउटा करेन्ट सर्किट रहेको हुन्छ पावर फ्याक्टर मिटरमा। त्यस्तै गरी पावर फ्याक्टर मिटरमा कतिवटा भोल्टेज सर्किट हुन्छ? यसको उत्तर रहेको छ, 2 2 भोल्टेज सर्किट र एउटा करेन्ट सर्किट रहेको हुन्छ। 21 नम्बरमा, सिङ्गल फेज पावर फ्याक्टर मिटरमा करेन्ट र भोल्टेज बिचको फेज डिफ्रेन्स कति हुन्छ? यसको उत्तर रहेको छ, 90 डिग्री रहेको हुन्छ। त्यसै गरी 22 नम्बरमा, पावर फ्याक्टर सुधार गर्न प्रयोग गरिएको क्यापेसिटरको रेटिङ केमा गरिएको हुन्छ? पावर फ्याक्टर इम्प्रुभमेन्ट भन्छौँ हामी यसलाई, त्यसको लागि हामीले क्यापेसिटेन्स अथवा क्यापेसिटर ब्याङ्क युज गरेका हुन्छौँ, र त्यसको रेटिङ चाहिँ केभिएआर केभिएआरमा गरिन्छ।
23 नम्बरमा पावर फ्याक्टर केमा, पावर फ्याक्टरको भ्यालु कस फाई केमा 1 हुन्छ त, र यसको उत्तर रहेको छ रेसिस्टेन्समा। कस फाई भनेको रेसिस्टेन्समा भोल्टेज र करेन्ट बिचको एङ्गल 0 डिग्री हुने गर्दछ, त्यसै गरी त्यसै कारणले गर्दा फाई 0 भएको कारणले गर्दा कस फाई 1 हुन्छ। त्यसै गरी पावर फ्याक्टर 0 केमा हुन्छ त, र यसको उत्तर रहेको छ क्यापेसिटेन्स र इन्डक्टेन्स बोथ दुइटैमा 0 हुन्छ। डिसी सर्किटको पावर फ्याक्टर कति हुन्छ, डिसी सर्किटमा पावर फ्याक्टर 1 हुने गर्दछ। कन्डक्टेन्सको उल्टो के हो, कन्डक्टेन्सको रेसिप्रोकल रेसिस्टेन्स रहेको छ। त्यसै गरी 27 नम्बरमा रहेको छ बल्बको फिलामेन्ट डडले बनेको हुन्छ, हामीले बाल्ने बल्बको फिलामेन्ट टङ्स्टनबाट बनेको हुन्छ। टेप रेकर्डरमा कुन मोटरको प्रयोग हुन्छ, यसको उत्तर रहेको छ हिस्टेरेसिस मोटर। त्यसै गरी अर्को प्रश्न रहेको छ 1 वाट बराबर डडर हुन्छ, कति हुन्छ 1 वाट बराबर, यसको उत्तर रहेको छ 1 जुल पर सेकेन्ड, 1 वाट इक्वल टु 1 जुल पर सेकेन्ड। त्यसै गरी अर्को प्रश्न रहेको छ 30 नम्बरमा हिटरमा सप्लाई दिँदा हिटरको कोइलमा आगो बल्छ तर वायरिङ गरेको तारमा आगो के कारणले बल्दैन, वायरिङ गरेर हामीले हिटरमा सप्लाई दिन्छौँ तर वायरिङमा त आगो बलेको हुँदैन, हिटरको रडमा चाहिँ आगो बल्छ, त्यो के कारणले हुन्छ त भन्दा यसको उत्तर रहेको छ हिटरको रेसिस्टेन्स तारको भन्दा धेरै भएकाले। धन्यवाद, आजलाई यिनै क्वेसनहरू रहेका थिए, यस्तै कन्टेन्ट चाहनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। आगामी दिनमा अरू यस्तै क्वेसन र पुराना ओल्ड क्वेसनहरूलाई पनि सल्भ गरेर ल्याउने प्रयास गर्नेछु। धन्यवाद।